मृतकको श्रीमान र सासू पनि हामी निदाएको थियौँ पछि आउँदाखेरि हामीलाई खबर गर्दा बिरामी मरिसकेको रहेछ। विषयमा जस्तो वडा अध्यक्षले रातारात आएर जुन शङ्कास्पद घटनामा मृत भएको चाहिँ नि पीडित परिवारलाई थाहा नै नदिई उनले सिग्नेचर गरेका छन्, यो पनि निकै शङ्कास्पद रहेको छ र वडा अध्यक्ष चाहिँ गाली गलौजा गर्छ भनेर 14 गते पनि मृतकले आमालाई फोन गरेर घरमा मलाई अलिकता अस्वाभाविक गाली गलौजा गरिराखेको छ, कुटपिट भइराखेको हुन्छ, म माइतै आउन सक्छु, नभए म केही समय विदेश जान पनि पर्ने हुनसक्छ भनेर फोन गरेको अवस्था। अर्को कुरा के जोडिदिनु भयो त्यहाँ लगेर भन्दाखेरि बिरामी अकस्मात काबुभन्दा बाहिर अरूलाई मुख छोड्ने, अरूलाई मतलब चिथोर्न जाने, खाटबाट लड्न जाने, उठ्न जाने, झम्टिन जाने, यो अस्वाभाविक गतिविधि बिरामीले देखाउन थाल्यो भनेर अर्को कुरा जोड्नु भएको छ यहाँनिर। त्यो जोड्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ नि अस्वाभाविक गतिविधि देखायो। अर्को उसमा चाहिँ नि उहाँहरूले त्यसलाई लट्टिने दबाई उहाँहरूले चलाउनु भयो। हामी इलाका प्रहरी कार्यालय बनेपामा आएका छौँ र केही दिन अगाडि एउटा अत्यन्तै शङ्कास्पद घटना घटेको थियो र पीडित परिवार अझै पनि आन्दोलनमा छ। करिब घटना घटेको 3 दिन बितिसकेको अवस्था छ र प्रहरी प्रशासनले घटनालाई चाहिँ नै गम्भीर रूपमा नलिएको भन्ने उहाँहरूको गुनासो छ र हिजो चाहिँ नि एक प्रकारले प्रहरी चौकीमा धकेला एउटा तनावपूर्ण स्थिति पनि सृजना भएको थियो र राति करिब 9-10 बजे 11 बजेतिर घटनामा मृत भएकी मेनुका थापालाई चाहिँ नि शङ्कास्पद तरिकाले राति नै उनलाई चाहिँ नि घटनास्थलबाट उठाएर उनलाई टिचिङ पठाइएको भन्ने जानकारी पनि छ र हामीसँग मृतकका काका हुनुहुन्छ, आफ्नै काका, र उहाँले चाहिँ नि यो लडाइँ लडिराख्नु भएको छ। आज पीडामा हुनुहुन्छ, उहाँहरू शोकमा हुनुहुन्छ। मर्ने त मरेर गए तर पीडितहरू पनि अत्यन्तै ठुलो शोकमा छ र प्रहरी प्रशासनले उचित निष्कर्ष नदिएर यति बेला पीडितलाई झुलाइरहेको अवस्था छ र पछिल्लो अवस्था के छ यो बारेमा बुझ्नेछौँ। यहाँलाई स्वागत छ, नमस्ते। धन्यवाद। हजुरको शुभ नाम? रामहरि थापा। जस्तो यो केस अत्यन्तै जटिल बन्दै गएको छ दिनदिनै। जस्तो तपाईँको शङ्कास्पद तरिकाले चाहिँ नि मेनुकाजीको मृत्यु भयो, त्यसपछि तपाईँहरूले जाहेरी दिन खोज्नुभयो, जाहेरी प्रहरी प्रशासनले लिएको छैन र 3 दिन घटना बितिसकेको अवस्था छ र राति लगभग शङ्कास्पद अवस्थामा नै मृतकको शव उठाइएको छ। के भयो राति, कसरी अगाडि बढ्यो बताइदिनुहोस् न अलिकति। अब यसमा हामीले जुन दिन 16 गते हजुर घटना भएको जानकारी पायौँ, मृतक भतिजी मेनुका थापा कार्कीको मृत्यु भएको खबर सुन्नासाथ हामी आफन्तजनहरू यहाँ हस्पिटलमा उपस्थित भयौँ। यी उपस्थितको सवालमा त्यहाँ जति कुराहरू उठ्दै आए, घटनाक्रमलाई निहाल्दाखेरि अलिकता शङ्कास्पद अवस्थामा मृत्यु भएको अवस्था हो भन्ने हामी आम आफन्तजन यहाँ उपस्थित पत्रकार मित्रहरू र आम नागरिकको केही शङ्का गर्ने ठाउँहरू पर्याप्त अवस्थामा देखिन्थ्यो। कुन दृष्टिकोणले तपाईँले चाहिँ घटना शङ्कास्पद भन्नुभयो? घटना शङ्कास्पद चाहिँ देखिनुमा थुप्रै कारणहरू छ। एउटा मेनुका थापा कार्की जुनलाई अहिले मृत अवस्थामा रहेको एउटा नारीलाई घरबाट 15 गते करिब 3-4 बजेको समयमा हस्पिटल ल्याएको। के कारणले ल्यायो भन्दाखेरि सामान्य पेट दुखियो भनेर हस्पिटल ल्याएको भन्नेसम्मको उनको श्रीमान ज्वाइँको भनाइ छ र ज्वाइँको साथमा आमा पनि आउनु भएको छ र हस्पिटलमा आउँदै गर्दाखेरि हामीले तत्कालीन अवस्थामा त्यसको सीसी क्यामेरा फुटेजहरू हेर्न चाह्यौँ, उहाँहरूले देखाउन चाहनु भएन र पछि त्यसको फेरि खोजी गरेर हेर्दाखेरि बिरामी हिँडेरै आएको अवस्थासम्म देखिन्छ र त्यसलाई पछि अब हस्पिटलमा त्यसको ट्रिटमेन्टका प्रक्रियाहरूमा सामेल भएका डाक्टरहरूले अब ट्रिटमेन्टको प्रक्रियाहरू सुरु गर्दाखेरि के देखिया थियो त, बिरामीमा समस्या के थियो त भन्दाखेरि उहाँहरूले समस्या केही पनि देखेको छैन भन्ने एउटा कुरो र दोस्रो उहाँहरूले ट्रिटमेन्टको प्रक्रियामा केही पनि नदेखेको भन्दै गर्दाखेरि फेरि अर्को कुरा के जोडिदिनु भयो त्यहाँ लगेर भन्दाखेरि बिरामी अकस्मात काबुभन्दा बाहिर अरूलाई मुख छोड्ने, अरूलाई मतलब चिथोर्न जाने, खाटबाट लड्न जाने, उठ्न जाने, झम्टिन जाने, यो अस्वाभाविक गतिविधि बिरामीले देखाउन थाल्यो भनेर अर्को कुरा जोड्नु भएको छ यहाँनिर। त्यो जोड्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ नि अस्वाभाविक गतिविधि देखायो। अर्को उसमा चाहिँ नि उहाँहरूले
त्यसलाई लट्टिने दबाई उहाँहरूले चलाउनु भयो। लट्टिने दबाई चलाइसकेपछि उहाँ केही कन्ट्रोलमा आउनुभयो र फेरि आफू पिसाब फेर्न अब टोयलेटसम्म जान सक्ने अरू अवस्थामा उहाँहरू आफै जानुभयो। बिरामी सामान्य अवस्था हो र हामीले इसिजी पनि गऱ्यौँ, एक्सरे पनि गऱ्यौँ, केही पनि देखिएन। उहाँहरूको भनाइलाई मान्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ सामान्य अवस्थाको बिरामी, सामान्य अवस्थाको बिरामी भनिसकेपछि उहाँहरूले बेलुका त्यो भयो, उहाँहरूले फलोअप गर्दै पनि गयौँ भनेको छ, बिरामीलाई चाहिँ केयर गरेका छौँ भनेको छ र अकस्मात बिहान 6 बजेको चाहिँ लगभग करिब 6 बजेको टाइममा चाहिँ त्यो एक्चुअली त केही छैन, भोलि कुनै कुराले देखाउन सकेला, उहाँहरूले 6 बजे बिरामीको मृत्यु भएको अवस्था भनेर गरेका छ। र 6 बजे हामीले सोध्यौँ सम्बन्धित यो उपचारमा संलग्न डाक्टरहरूलाई, मृत्युको कारण चाहिँ के हो त, बिरामीको मृत्युको कारण के हो? उनी दीर्घरोगी पनि होइन, पेट दुखेर हस्पिटल आएको भनेको छ र यसको कारण चाहिँ रिजन चाहिँ के हो त भन्दाखेरि उहाँहरूले धेरै अकमक गर्दै गरेर यो चाहिँ अकस्मात मुटुको चाल बन्द भएर चाहिँ उहाँको मृत्यु भएको हामीले अनुमान लगाएको भनेको छ। त्यो पनि एक्चुअली कुरा होइन र त्यो कति टाइममा मृत्यु भयो भन्ने पनि एक्चुअली कुराहरू छैन। उहाँको मृतकको सानी आमा हस्पिटलमा बिरामीलाई हेर्न आउँदाखेरि बिरामीको नरहेको अवस्था, बिरामीको मृत्यु भइसकेको अवस्था जानकारी त्यहाँको ट्रिटमेन्टमा संलग्न सिस्टरले पाइकन डाक्टरलाई खबर गरेर मृत घोषणा गरेको अवस्था छ। त्यतिखेरसम्म एउटा बिरामी भन्दा सामान्य अवस्था भन्ने छ नि उनीहरूले, मतलब एउटा हेर्दाखेरि त। अनि ट्रिटमेन्टको प्रक्रियालाई हेऱ्यो भने के छ त, केही पनि छैन भनेर गरिया छ। अनि अकस्मात मृत्यु भएको छ, त्यसमा उनीहरूले हाई केयर गर्न पर्थ्यो कि पर्थेन? एक त यहाँ ट्रिटमेन्ट हुन्थेन, कुनै मतलब ट्रिटमेन्टमा समस्या थियो, बाहिर रिफर गर्नु पर्थ्यो, त्यो पनि गरिया छैन। रिफर गरेर लैजाऊ बिरामी, त्यो पनि भनिया छैन। अनि उनीहरूले एक्चुअली रूपमा चाहिँ हाई केयरमा राख्नु पर्थ्यो। ल त्यति छ भने नि बिरामीको अस्वाभाविक गतिविधि छ, यसमा केही समस्याहरू उत्पन्न हुन सक्छ, भित्रीबाट केही समस्याहरू उब्जेर आउन सक्छ भनेर उनीहरूले हाई केयरमा राख्नु पर्थ्यो। हाई केयरमा त छँदै छैन। बिरामी कुरुवाको रूपमा रहेको मृतकको श्रीमान र सासू पनि हामी निदाएको थियौँ। पछि आउँदाखेरि हामीलाई खबर गर्दा बिरामी मरिसकेको रहेछ, डेथ भइसकेको रहेछ भन्ने इन्फर्म गरेको छ। डाक्टरले पनि सानीमा आइसकेपछि चाहिँ नि उसको मतलब मृतकको सानी आमा आइसकेपछि यो ढङ्गबाट चाहिँ नि बिरामी नरहेको, मृत्यु भइसकेको अवस्था देखिसकेपछि मात्रै हस्पिटल प्रशासनले सम्बन्धित उपचारमा संलग्न डाक्टरले थाहा पाएको अवस्था छ। भन्दाखेरि कुन ढङ्गबाट भन्दाखेरि एक त सामान्य बिरामी भनेर ल्याएको बिरामी, ट्रिटमेन्टको प्रक्रिया पुरा केही पनि गरेको छैन, कुन रोगले, कुन कुराले, कुन समस्याले चाहिँ बिरामीको मृत्यु भयो त्यो छैन, एक्चुअली कति समयमा मृत्यु भयो त्यो पनि छैन, र बिरामीको मृत्यु भनेर अकस्मात घोषणा गरिएको छ। त्यो एउटा पार्टबाट पनि हामीलाई शङ्कास्पद कुराहरू छ। को माथि शङ्का छ? शङ्का त अब आउँदैछु म, शङ्का। र अर्को घर परिवारको विषयवस्तुमा अब हामी त धेरै नजिकबाट सम्बन्धमा नरहे पनि उनको मृतकको आमाले पटक पटक चाहिँ घरमा फोन गर्ने, मलाई घर परिवारमा अलिकता टचर छ, कुटपिट हुन्छ, अब अलिकता हेला गर्छ, अलिकता चाहिँ अरू अन्य शब्दहरूले चाहिँ गाली गलौजा गर्छ भनेर 14 गते पनि मृतकले आमालाई फोन गरेर घरमा मलाई अलिकता अस्वाभाविक गाली गलौजा गरिराखेको छ, कुटपिट भइराखेको हुन्छ, म माइतै आउन सक्छु, नभए म केही समय विदेश जान पनि पर्ने हुनसक्छ भनेर फोन गरेको अवस्था। र त्योभन्दा पहिलाको समयहरूमा पनि घर परिवारमा अलिकता मनमुटाव, झै झगडा भइराखेको कुराहरू अहिले सम्बन्धित दाइजो साइजोदेखि लिएर घर व्यवहारका कुरामा अलिकता वाद विवाद भइराख्ने, झै झगडा भइराख्ने, कुटपिट भइराख्ने अवस्थाले गर्दाखेरि र यी घटनाक्रमलाई ट्रिटमेन्टमा ल्याउने, यहाँ हस्पिटलमा ल्याएको कुरा, यहाँ उपचारको कुरामा प्राथमिकताको साथ उपचार नभएका कुराहरू र मृत्यु कुन कारणले भयो, के समस्याको कारणले मृत्यु भयो भन्ने कुराको यकिन नहुनको कारण र कुन समयमा चाहिँ मृत्यु भयो त भन्ने कुराको यकिन नहुनाको कारणले हामीले घर परिवारको, उनको श्रीमान, उनका सासू ससुराले कुनै कर्तव्य गरेर अथवा बाहिरै कुनै कुटपिट भएर अथवा केही मतलब गरेर हस्पिटल ल्याएको हो कि, र हस्पिटलले पनि त्यसमा या मिलोमत्वको कारणले या नेग्लिजेन्स गरेर त्यसको मृत्यु भयो। दुईटा, एउटा मिलोमत्व पनि हुनसक्छ, एउटा चाहिँ
उनीहरूको नेग्लिजेन्सकै कारणले पनि त्यो कुराहरू केमा ट्रिटमेन्ट गर्नुपर्ने थियो, के समस्या थियो त भनेर केही हेक्का नराखिकन उपचार पद्धतिमै व्यवस्था गरेर एकदम गैर जिम्मेवार ढङ्गले चाहिँ नि हस्पिटल प्रशासन जो संलग्न चिकित्सक डाक्टरहरूले जे गरे त्यसको कारणबाट हामीले यी दुवै पक्षको केही न केही मिलोमतोबाट यो घटना घटेर सम्बन्धित मान्छेको मृत्यु भएको छ भन्ने चाहिँ हाम्रो ठम्याइ भइसकेपछि हामीले प्रशासनलाई यो अलिकता शङ्कास्पद पनि छ। शङ्का हामीलाई दुवै पक्षसँग छ। एउटा घर परिवारको उनको श्रीमान सासू ससुरा र हस्पिटलको सम्बन्धित पक्ष जो उपचारमा संलग्न हुनुहुन्छ। जाहेरी दिँदाखेरि नामै तोकेर फल्नाले नाम तोकेर हो होइन यसमा के त भने बाहिर तपाईले शङ्का छ भन्न पाउनु भयो होइन त्यो होइन बाहिर कोही व्यक्ति होइन बाहिर कुनै खुल्ला ठाउँमा अथवा चाहिँ नि घरमा कुनै पनि ठाउँमा एउटा ठाउँमा चाहिँ कोही मान्छेको मृत्यु भएको थियो भने यो कसले गर्यो यसलाई अनुसन्धानको विषयवस्तुमा अलिक गहिराइमा जानुपर्छ भन्न पर्थ्यो त्यो जानलाई। तर यो त के भन्दाखेरि घरबाट बिरामी भएको न्युले आएको छ, करिब आएको 24 घण्टा 10-12 करिब 4 कति घण्टा 12-13 घण्टाको अन्तरालमा बिरामीको मृत्यु भएको छ। त्यो फरक विषयवस्तु बन्यो कि किन भन्दाखेरि यसमा तपाईहरुको नमिलेको कुरा चाहिँ हैन नमिलेको म आउँदैछु त्यस भइसकेपछि यसमा हामीले अर्को मान्छे संलग्न छ कि भनेर धेरै गहिराइमा जानुपर्ने अवस्थै छैन। किन भन्दाखेरि घरमा बिरामी भयो भनेर ल्याइयो, बिरामी भयो भनेर कसले ल्याए? उनको श्रीमान र उनको सासूले ल्याए। उनको चाहिँ ससुराको पनि मतलब कहाँसम्म ल्याउनेमा हात थियो, त्यो एक ठाउँ रह्यो। दोस्रो कुरा चाहिँ नि हस्पिटल ल्याइसकेपछि करिब 24 घण्टा नबित्दाखेरि बिरामीको मृत्यु भएको छ भन्दाखेरि अब त्यो छोटो पिरियडमा दीर्घरोगी होइन, ठुलो मतलब समस्या केही छैन, हस्पिटलले बताए अनुसार कि त यो समस्या थियो, हामीले उपचार गर्दै मतलब उपचार नलागेर मृत्यु भएको हो भन्दिया भए त यो समस्या थिएन होला नि। कुनै पनि समस्या छैन, नर्मल अवस्थाको बिरामी भनिया छ, कुनै पनि दबाई हामीले चलाएको छैनौँ, मतलब एउटा लट्याउने दबाई बाहेक केही पनि चलाएको छैन, एउटा ग्यास्ट्रिकको दबाई खान दिएको छ भनिया छ, बिरामीको मृत्यु भएको छ भन्दा यो शङ्कास्पद छ कि छैन? र शङ्कास्पद हुँदै गर्दाखेरि पनि अब तेस्रो व्यक्तिबाट यो घटना घट्यो भनेर अनुसन्धान गरिराख्न पर्ने जरुरत छ। यहाँहरूको उसमा पनि तेस्रो पक्षबाट यसलाई चाहिँ नि कसैले कर्तव्य गरो, कसैले केही गरो, कसैको जालसाजी छ भन्ने त छैन नि। यी दुवै पक्ष मात्रै संलग्न हो नि त। घरबाट बिरामी ल्याउने, हस्पिटलमा भर्ना गर्ने, हस्पिटलमा उपचार गरेको भन्ने हस्पिटलको चाहिँ नि प्रशासन सम्बन्धित डाक्टर चिकित्सक नर्स जे हो, यी व्यक्ति बाहेकको त अरूको त संलग्नता छैन। यही व्यक्तिबाट केही भएर चाहिँ नि मृत्यु भएको हो भन्ने ठम्याइबाट हामीले यी 3 जना निजको श्रीमान, मृतकको श्रीमान, उनका सासू ससुरा र हस्पिटलको एउटा व्यवस्थापक समिति जो इन्भल्भ छ त्यसमा मतलब जो संलग्न हुन सक्छ, यी माथि किटानी जाहेरी यी दुवै पक्षबाट मात्रै यसको घटना हुन सक्छ, अरू बाहिरीबाट होइन। दुई पक्षको मिलेमतोमा पूर्व योजना अनुसार अब योजना कुन थियो, पूर्व योजना थियो अथवा तत्कालीन बनेको योजना थियो, के थियो, घटना भएकै हो र यो शङ्कास्पद घटनामा चाहिँ नि यो मतलब यो जुन ढङ्गबाट चाहिँ नि मतलब देखिँदै आएको विषयवस्तुहरू छन्, निहालेर हेर्दाखेरि चाहिँ यो दुवै पक्षको केही न केही मिलेमतोबाट यो घटना भएको छ भन्ने हाम्रो ठम्याइबाट हामीले किटानी जाहेरी नाम तोकेर मृतकको श्रीमान, सासू ससुरा र हस्पिटलको व्यवस्थापक समिति, टोटल हस्पिटलको जो आउँछ त्यसमा जो संलग्न छन् यसलाई किटानी जाहेरी गरेर यसको प्रक्रिया छानबिन भएर अगाडि बढ्नुपर्छ भनेर हामीले जाहेरी लिएर जाँदाखेरि सम्बन्धित इलाका प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर साहेबले त्यो जाहेरी दर्ता गर्न मान्नु भएन। किन मान्नु भएन? के भन्नुभयो त? उहाँको भनाइ चाहिँ अब यति किटानको साथ आउँदाखेरि पनि उहाँको त नियत देखिन्छ त। किटानको साथ आइसकेपछि छानबिन गर्नुहोस् न, छानबिन गर्नुहोस्, प्रमाण खोज्नुहोस्। उहाँहरू पहिला के भन्नुहुन्छ? जाहेरी नभइकन मुचुल्का गर्न मिल्दैन भन्नुहुन्छ। अनि जाहेरी लिएर देखिएपछि चाहिँ नि जाहेरी अब मुचुल्का नगरिकन फेरि जाहेरी दर्ता गर्न मिल्दैन भन्नुहुन्छ। यो कुरा गम्भीरपूर्वक हेर्नुपर्ने अवस्था छ। हजुर, बाँचेको कुरा त हेर्नु होला न तपाईँले पनि। पहिला भन्नुभयो जाहेरी नभइकन
मुचुल्का हुँदैन। अस्तिको दिन 16 गतेको घटनाको मुचुल्का भएन। अनि जब जाहेरी लिएर आइसकेपछि मुचुल्का नभइकन जाहेरी दर्ता हुँदैन, पन्छौनी काम। हजुर, त्यसपछि कसरी अगाडि? होइन, त्यस पछाडि पन्छौनी काम हुँदै गर्दाखेरि एकचोटि उहाँले यहाँबाट होइन यहाँ घटना भएको छ यसलाई चाहिँ भक्तपुर पठाउनुपर्छ भन्नुभयो। त्यो त उहाँहरूले अनुसन्धानको दायरामा भक्तपुरसँग पनि कोर्डिनेट गरेर गर्नुपर्ने हुनसक्ला, त्यसमा हाम्रो अन्यथा छैन, गर्नुपर्थ्यो। एक त उहाँहरूले जाहेरी लिनु मान्नु भएन र जाहेरी मुजुल्का नभइकन फेरि अर्को थाप्नुभयो। मुजुल्का नगरिकन चाहिँ नि हामी जाहेरी दर्ता गर्दैनौँ। हामीले त भन्यौँ दर्ता गर्नुहोस्, प्रक्रिया अगाडि बढाउनुहोस्, मुजुल्का उठाउनुहोस्, लासको पोस्टमार्टम गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। अनुसन्धानको क्रममा हामीले के कुरामा सघाउनु पर्ने हुन्छ, हाम्रो पक्षले हाम्रा सम्बन्धित मृतकका आमा छन्, काका छन्, अब बा छन्, सबैजना छ, हामीले सघाउनु पर्ने कुरालाई हामी तयार छौँ भन्दै गर्दाखेरि पनि उहाँहरूले जाहेरी दर्ता गर्ने होइन, अब मुचुल्का नभइकन दायरी दर्ता हुँदैन भन्नुभयो। प्रहरी प्रशासनले त उल्टै तपाईँहरूमाथि आरोप लागेको छ कि तपाईँले सूक्ष्म तरिकाले अनुसन्धान गर्न दिनु भएन। के कुराले रोक्यो, के कुराले रोक्यो? अवरोध गर्नु। अब होइन, केमा अवरोध भयो मलाई बताउनुहोस्। मुजुल्का उठाउनु उहाँ होइन, मुजुल्का उठाउनलाई चाहिँ नि के कुराले होइन, त्यो बिल्कुल गलत कुरो, बिल्कुल गलत कुरो। त्यसो भए उहाँले राति मध्यरात पारेर मृतक पक्षको कोही मान्छेको उपस्थिति बिना त्यो लास कसरी उठाएर लानुभयो? लास उठाएको कुरामा त धेरै अब्जेक्सन त होइन हाम्रो, लानुभयो ठिक छ। पोस्टमार्टम अहिलेसम्म किन भएन? हामीले पोस्टमार्टम गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेका छौँ। हाम्रो जाहेरी लिनुहोस् भन्दाखेरि नलिने होइन। अनि उहाँहरूको आफ्नो खुसीले त उठाउनु भएको छ। अहिले वडा अध्यक्षको खबरै नगरी उठाइयो होइन, हामीलाई खबर थिएन। उहाँहरूले मध्यरातमा लास उठाउनु भएको छ। मैले सुन्न आएको कुरा चाहिँ वडा नम्बर 8 को वडा अध्यक्षको रोबरमा उठाइएको भने मैले वडा अध्यक्षसँग पनि केही कुरा गरेँ। तपाईँको रोबरमा उठेको हो लास भन्दा हो भन्नुभयो। अनि लास उठ्दाखेरि हामीलाई त खबर भएको थिएन। उहाँले किन सिग्नेचर गर्नुभयो? होइन, उहाँले भन्यो हाम्रो रोबरमा त उठेको होइन, हामी त थिएनौँ, लासमा तपाईँको रोबरमा उठेको रहेछ। त्यो जनप्रतिनिधिको हिसाबले तपाईँ बस्नु भएकोमा हाम्रो कुरा अन्यथा होइन। तर लासको प्रकृति तपाईँले हेर्नुभयो कि भएन? त्यहाँ कुनै कर्तव्य भएको अवस्था, कुनै नीलडामको अवस्था, कुनै घाउचोटको अवस्था, लासको अवस्था के देख्नुभयो तपाईँले भन्दा होइन मैले त्योसँग त केही रहेन, मैले वडाको प्रतिनिधिको रूपमा मात्रै सही गरिदिएँ, मलाई लासको बारेमा केही पनि थाहा छैन भन्दा अब पुलिसले मुजुल्का एउटा मतलब मृतकको परिवारजन कसैलाई नराखिकन वडाको प्रतिनिधि, ठिक छ हामी प्रतिनिधि मान्छौँ, प्रतिनिधिले कस्तो रूपमा बसेर मुजुल्का गर्नुभएको छ घटनाको त्यो त देखिसक्नु भयो नि। वडा अध्यक्षको भनाइअनुसार देखिसक्नु भयो नि त्यो होइन। त्यस कारणले गर्दाखेरि सुनियोजित ढङ्गले यो घटनालाई दबाउने, कानुनी प्रक्रियामा नलाने, लगेको झारो टार्ने तरिकाले लान खोज्ने, यो केसलाई पन्छाउन खोज्ने र यसलाई सूक्ष्म ढङ्गले अनुसन्धान नगर्ने प्रशासनको स्पष्ट नेत देखिन्छ। त्यसकै सिलसिलामा उहाँहरूले नगर्ने, यो जाहेरी दर्ता नगर्ने भनेकै कारणले आज हामी एउटा सबै मृतकको परिवारजन, केही मिडियाकर्मी, हाम्रो 12 विषय नगरपालिकाको उपमेयर पनि हुनुहुन्थ्यो, उहाँको रोबरमा हामी सरकारी कार्यालयमा पनि यो जाहेरीको एउटा प्रति लिएर हामी गएका थियौँ। सरकारी वकिल होइन, सरकारी वकिलसँग सबै घटना विवरण उहाँलाई दर्शाएर त्यो जाहेरीको कपी उहाँलाई चाहिँ नि पेस गरेका पनि छौँ। हेर्नुहोस् तपाईँले पनि यो जाहेरी सम्बन्धित इलाका प्रहरी कार्यालयले लिन मानेन, तपाईँ कहाँ आछौँ, तपाईँले यसलाई अध्ययन गरेर यसलाई लिदिनु पर्यो र प्रक्रिया अगाडि बढाइदिनु पर्यो भन्दाखेरि उहाँले जाहेरी हेर्नुभयो। घटना यो जाहेरीमा लेखेका कुरा र केही सुनिन आएको कुरामा केही कम्प्लिकेटेड कुराहरू देखिन्छ। यसलाई मैले पनि अलिकता अध्ययन पनि गर्छु यो जाहेरीको सवालमा र मभन्दा माथिल्लो निकायसँग पनि म कोर्डिनेट गर्छु र अरू सम्बन्धित अरू पक्षहरूसँग पनि मैले छलफल गर्नुपर्ने अवस्था हुन्छ। मलाई करिब 2 दिन जतिको समय यसलाई दिनुपर्ने हुनसक्छ। सकभर म भोलि नै तपाईँहरूलाई यस बारेमा के गर्न सक्छु भन्ने खालको निर्क्युल गर्छु, नभए पनि म पर्सिसम्ममा यसको निर्क्युल गर्ने हिसाबले म अध्ययन गर्छु। सम्बन्धित निकाय, मेरा तालुक निकायहरूसँग पनि म यो विषयवस्तुमा कुराकानी गरेर आपसी छलफल गरेर तपाईँहरूले एउटा निर्क्युल गर्छु भन्नुभएको छ। हामी आशावादी छौँ उहाँले अब एउटा निचोड दिनुहुन्छ सकभर। यो विषयमा जस्तो वडा अध्यक्षले रातारात आएर जुन शङ्कास्पद
घटनामा मृत भएको चाहिँ नि पीडित परिवारलाई थाहा नै नदिई उनले सिग्नेचर गरेका छन्। यो पनि निकै शङ्कास्पद रहेको छ र वडा अध्यक्षसँग पनि हामी जवाफ माग्नेवाला छौँ र प्रहरी प्रशासनले त अत्यन्तै ठुलो लापरवाही गरेको जस्तो लाग्छ, किनकि यत्रो घटना घटिएको 48 घन्टा पुगिसक्दा पनि वडा अध्यक्षले पीडित परिवारलाई चाहिँ एउटा निष्कर्षसम्म दिन सकेको छैन र प्रहरी प्रशासनसँग पनि हामी चाहिँ यसको जवाफ माग्नेछौँ। जस्तो अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? लगभग होइन, अब यसको यस्तो छ, यो त तपाईँहरूले पनि फेरि पनि उहाँहरूलाई सोध्न सक्नुहुन्छ। उहाँहरूको काम कस्तो भयो भन्दाखेरि उहाँहरू अनुसन्धानमा बाधा खडा गर्यो अथवा चाहिँ नि अनुसन्धान प्रक्रिया, मलाई गजब लागेको चाहिँ यहाँनिर छ कि उहाँहरूलाई अनुसन्धान गर्न केले रोक्यो? उहाँहरूले लास मुचुल्का नगरिकन लास उठाउन मिल्दैन, मुचुल्कामा सहभागी हुनुपर्छ। उहाँहरूले उठाउनु भयो, त्यसमा हाम्रो धेरै अब्जेक्सन पनि छैन, उठाउनु भयो। त्यो पोस्टमार्टम किन गर्नु भएन? उहाँले लास उठाउन त सक्ने रहेछ, मृतकको आफन्तजन नहुँदा उठाउन सकिने रहेछ नि, उठाउनु भयो। मृतकको आफन्तजन लास कस्तो अवस्थामा उठाइन्छ भन्दाखेरि व्यवहारिसी प्रकृतिको लास प्रतिनिधिको रोबरमा उठाउने प्रचलन हो। आज सबै चाहिँ मतलब आफन्तजनहरू छन्, खबर नगरिकन उठाइएको छ। र ठिक छ, त्यो उठाउनु भयो, उहाँहरूले एभिडेन्सको लागि उठाएको भन्ने तर्क गर्नुभएको छ, एभिडेन्स लोप हुन्छ कि भनेर उठाउनु थाल्नु भएको छ। पोस्टमार्टम किन भएन? एउटा कुरा, पोस्टमार्टम गर्नुहोस् न, हामी किन अवरोध गर्छौँ? अनुसन्धान गर्नुहोस् न, किन अवरोध गर्छौँ? उहाँहरूले हस्पिटल चाहिँ नि मतलब अहिलेसम्म सिल गरेर चाहिँ नि हस्पिटलमा अध्ययन केही गर्नु भएको छ? केही मतलब त्यहाँ छानबिन थाल्नु भएको छ? हस्पिटलमा भएका ट्रिटमेन्टका प्रक्रियाका डकुमेन्टहरू उहाँहरूले केही कब्जामा लिनु भएको छ? छैन, केही पनि छैन। भनेपछि यहाँ कसो मिलेमतो छ? तपाईँ मिलेमतो होइन, मिलेमतो त अब घटना त मैले अघि नै भनिसकेँ, एउटा हस्पिटल पक्ष र मृतकको श्रीमान उनका सासू ससुराको एक खालको मिलेमत्तोको पछिबाट यो घटनाक्रम भएको छ। यसलाई ढाकछोप गरेर प्रशासनले यसलाई ढाकछोप गर्न खोज्दैछ, जाहेरी नलिने, प्रक्रिया अगाडि नबढाउने, अनुसन्धान नगर्ने र अनि यसलाई चाहिँ नि मतलब अब विभिन्न खालका अब होला उहाँहरूमाथि दबाब होला, यो नगर भन्ने होला, उहाँहरू कहाँ प्रलोभनमा पर्नुभयो होला, के होला, त्यो उहाँहरूले जान्ने कुराहरू हुन्। उहाँहरूले एउटा निष्पक्ष रूपमा यो केसलाई दर्ता गरेर अगाडि बढ्नुपर्छ, अगाडि बढाउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ, सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने हेका उहाँहरूले राख्नु भएको छैन। अहिलेसम्मको स्थितिहरूलाई देख्दाखेरि हेरौँ, हामी भोलि पनि यसका निरन्तर फलोअप गर्दै जान्छौँ सम्बन्धित निकायलाई। हामी सरकारी माग के हो र कसरी अगाडि बढ्नु? हाम्रो माग एकदम सटिक छ। हामी यो घटनाक्रमलाई हाम्रा इन्फर्मेसनमा भएका कुराहरूले के सहयोग हुन्छ हामी उहाँहरूलाई व्यक्त गर्न तयार छौँ। तपाईँहरू अनुसन्धानमा सहयोग गर्न तयार छौँ, एकदमै तयार छौँ। हाम्रा मतलब मृतकको आमा यहीँ हुनुहुन्छ, डेली उनको केही दिनमै छोरीहरूसँग कुरा भइराख्ने यहीँ छ, मृतकको बुवा यहीँ छ, अरू आफन्तजन यहीँ छ, उहाँसँग नजिक भएर कुरा गर्ने मान्छेहरू प्रशस्त छन्। अर्को कुरा चाहिँ नि अब हामीले यसलाई मतलब सबै कुराबाट हामी मतलब अनुसन्धानलाई सहयोग गर्न तयार हो। उहाँहरू अनुसन्धानै गर्न चाहनु भएको छैन, जाहेरी लिन चाहनु भएको छैन, मतलब प्रक्रिया सुरु गर्नै चाहनु भएको छैन। र हाम्रो माग प्रष्ट रूपमा भन्दाखेरि यो जाहेरी किटानी जाहेरी उहाँहरूले दर्ता गर्न पर्यो, प्रक्रियामा लान पर्यो, अनुसन्धान एकदम फास्ट ट्र्याकबाट उहाँहरूले पोस्टमार्टम गर्ने कुरालाई हाम्रो केही अब्जेक्सन पनि रहने कुरा नि रहँदैन। उहाँहरूले गर्नुहोस्, एभिडेन्स प्राप्त गर्नुहोस्, कहाँ सोधबुझ गर्नुपर्छ गर्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्। यहाँ उहाँहरूले चाहिँ नि यसलाई एकदम अध्ययनका साथ यो जाहेरी दर्ता गरेर अध्ययन गरेर यसमा सत्य तथ्य कुराहरू बाहिर ल्याएर दोषी उप कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। हाम्रो मागै यही हो। तपाईँहरूको मिडिया मार्फत, आम सञ्चार माध्यम मार्फत मैले चाहिँ यो सम्बन्धित प्रशासन पक्षहरूलाई चाहिँ नि यसको माग गर्छु, अरू केही पनि छैन। हजुर, पक्कै पनि हामी अन्तिममा यही नै भन्न चाहन्छौँ सम्बन्धित निकायलाई 48 घन्टासम्म पनि लास कुहिसकेको अवस्था छ र पीडितलाई चाहिँ सत्य तथ्य छानबिन गरेर सत्य तथ्य अन्तिम निष्कर्ष प्रहरी प्रशासनले दिनुपर्छ। यसरी हेलचेक्रै गरेर पीडितलाई झन्